किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावमा नमस्कार। म कार्यक्रम प्रस्तोता गोपाल काफ्लेको तर्फबाट स्वीकार्नुहोस् न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा तपाईँले एकसाथ हेरिरहनु भएको छ। दर्शकवृन्द, विश्वभर कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा फैलिरहेको छ। नेपाल पनि यसबाट पक्कै अछुतो छैन। हाम्रो देशमा तेस्रो स्टेजमा कोरोना भाइरसको सङ्क्रमण समुदाय स्तरमा फैलिरहेको विज्ञहरूको भनाइ छ। यस्तो महामारीमा पनि सहकारी संस्थाहरू आफ्ना सदस्यहरूलाई वित्तीय सेवा प्रवाह गर्न र सामाजिक उत्तरदायित्व वहन गर्न कति पनि पछि हटेका छैनन्। यो उदाहरणीय पक्षलाई जीवन्त राख्न तथा महामारीबाट आफ्ना सदस्य र समुदाय एवं कर्मचारीलाई बचाउन पूर्ण रूपमा स्वास्थ्य सावधानी अपनाएर कारोबार गर्न सम्पूर्ण सहकारी कर्मीहरूलाई विशेष आग्रह र अनुरोध गर्दछु। दर्शकवृन्द, आजको अङ्कमा हामी यही विषयमा आधारित रहेर एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। हामी सहकारीको छाता संस्था, राष्ट्रिय सहकारी महासङ्घ र जिल्ला सहकारी सङ्घले कोरोना सङ्क्रमणबाट समुदायलाई बचाउन, कर्मचारी र आफ्नो सिङ्गो समुदायलाई जोगाउनका निम्ति घर दैलो सेवा प्रवाह रोक्नका निम्ति गरिएको आग्रहलाई हामीले आजको मुख्य सामग्री बनाएका छौँ। यसबाट सहकारी सङ्घ संस्थाहरूलाई के कस्तो असर वा प्रभाव पर्दछ भन्ने बारेमा तयार गरेको प्रमुख सामग्री अबको प्रस्तुतिमा। राष्ट्रिय सहकारी महासङ्घले सहकारी सङ्घ संस्थालाई घर दैलो सेवा स्थगित गर्न अपिल गरेको छ। कोरोना भाइरसको महामारीबाट सहकारीका सदस्य, कर्मचारी र सञ्चालकहरूको स्वास्थ्यमा जोखिम उत्पन्न हुँदै गएकाले महासङ्घले घर दैलो मार्फत बचत सङ्कलन र निक्षेप भुक्तानी सेवा स्थगन गर्न साउन 29 गते आह्वान गरेको हो। यता झापा जिल्ला सहकारी सङ्घले पनि साउन 32 गते महासङ्घको अपिललाई अझ फराकिलो ढङ्गले प्रष्ट पार्दै अभियान कर्मीलाई कोरोना संक्रमणबाट जोगाउन ध्यानाकर्षण गराएको छ। अभियानको छाता संस्थाले विज्ञप्ति प्रकाशित गरेर सहकारीलाई सम्भव भएसम्म प्रविधिको प्रयोग मार्फत सेवा प्रवाह गर्न आग्रह गरेका छन्। जोखिम न्यूनीकरण गर्न कार्यालय समय घटाएर 50% कर्मचारी मार्फत सेवा दिन र पूर्ण रूपमा संस्था बन्द गर्नुपर्ने परिस्थिति सृजना भएमा सम्पर्क व्यक्ति तोकेर सदस्यलाई अत्यावश्यक सेवा दिन भनिएको छ। यसैगरी महासङ्घले सहकारीलाई आगामी असोज मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण कार्य अगाडि बढाउन र जोखिम न्यूनीकरणका लागि आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गर्न आह्वान गरेको छ। सहकारी ऐन 2074 अनुसार सहकारी सङ्घ संस्थाले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गरिसक्नुपर्ने व्यवस्था रहेको भए पनि महासङ्घले विषम परिस्थितिका कारण वैकल्पिक उपाय खोज्न नियामक निकायसँग छलफल गरिरहेकाले नहतारिन आग्रह गरेको हो। यसैबीच जिल्लाका धेरै प्रारम्भिक सहकारी संस्थाले ठूलो आर्थिक कारोबार
काउन्टरबाट नभई बजार प्रतिनिधिले सदस्यको घर दैलोमा नै गएर गर्ने गर्दछन्। अधिकांश सदस्यहरू पनि कार्यालयमा नै आएर वित्तीय कारोबार गर्ने भन्दा बजार प्रतिनिधिले घर दैलोमा ल्याइदिन् भन्ने चाहना राख्ने गर्दछन्। अझ कोरोनाको यस्तो महामारीमा सदस्यहरू घर बाहिर निस्किनेको साटो सबै प्रकारका सेवा घरैमा बसेर लिन चाहेका भेटिन्छन्। यस्तो परिवेशमा सहकारी महासंघले घर दैलो सेवा स्थगित गर्न दिएको सुझावलाई प्रारम्भिक संस्थाका सञ्चालक तथा व्यवस्थापकले कसरी लिएका छन् उनीहरूलाई हामीले सोधेका छौँ। कोरोना संक्रमणबाट बजार प्रतिनिधिलाई एवं सदस्य र समुदायलाई जोगाउन घर दैलो सेवा स्थगन गर्नु पर्यो भने तपाईको संस्थालाई कतिको असर पर्छ अनि निरन्तर सञ्चालनका लागि तपाईले कस्तो सावधानी अपनाउनु भएको छ? उहाँहरूका कुरा यस्ता छन्। यसको लागि टोटल्ली हाम्रा कर्मचारीहरूलाई बाहिर नपठाउने भन्ने कुराहरू गाह्रो छ हैन। कि त लकडाउन नै हुनु पर्यो, त्यति बेला हामीले चाहिँ राज्यलाई या स्थानीय सरकारलाई सहयोग गर्न पनि पर्छ। त्यो सबै हामी नेपालीहरूको लागि हो। तर राज्यबाट आह्वान नभइकन चाहिँ प्रतिबन्ध लगाउने र लाग्नुपर्छ भन्ने कुरामा मेरो विमति। जस्तो अब हामीले चाहिँ बन्द गरौँ भने भोलिपल्टैदेखि कम्प्लेन आउँछ क्या, सदस्यहरूले फल्न सहकारीको त आएको थियो, तपाईँहरूको त आउनु भएन, तपाईँहरूलाई मात्रै कोरोना लाग्छ भन्ने कुराहरू पनि उहाँहरूबाट आउँछ। ठुलो कर्जा खाएका र हामीले कर्जा लगानी गर्दै एक खालको सम्झौता गरेका हुन्छौँ सदस्यहरूसँग। कतिपय सदस्यहरू काउन्टर सर्भिसबाटै हैन सेवा लिनुहुन्छ, बचतहरू पनि आफै आएर गर्नुहुन्छ, उहाँहरूलाई समस्या रहेन। तर सानो सहकारीमा त तपाईँको ठुलो कर्जाको कुरा रहेन। ठुलो कर्जाको लागि त स्वभावैले मान्छेहरू ग्राहकहरू चाहिँ ग्राहकको रूपमा ब्याङ्कमा जानुहुन्छ। यहाँ भनेको त सानो मसिनोदेखि लिएर सकेसम्म ठुलोलाई पनि हामीले समेट्ने प्रयत्न गर्छौँ हैन। अब त्यसो हुँदाखेरि उहाँहरू सबै सानो होस् या ठुलो होस्, उहाँहरूको अपेक्षा भनेको होम सर्भिसै भए राम्रो हुन्थ्यो, घर दैलोमै भएदेखि चाहिँ हामीलाई राम्रो हुन्थ्यो भन्नुहुन्छ। अब सङ्क्रमितको सङ्ख्या पनि दिनानुदिन बढ्दैछ अनि मृत्यु पनि अहिले पछिल्लो चरणमा धेरै बढ्दैछ। यो अवस्थामा यो हाम्रो सहकारी महासङ्घले जुन अथवा जिल्ला सहकारी सङ्घले आह्वान गरेको छ एकदमै यो सकारात्मक छ। फिल्डमा जाने हाम्रो साथीहरूलाई पनि कतिपय साथीहरूलाई गाह्रो भएको छ। धेरै ठाउँ उहाँहरूले घुम्नुपर्छ। 100-150 सदस्यहरूको बिचमा जाँदाखेरि को सदस्यलाई सरेको छ या छैन भन्ने कुराको अब कुनै यस्तो अनुमान गर्ने एउटा केही पनि छैन। यस्तो अवस्थामा यता हाम्रै साथीहरू सङ्कलन गर्ने साथीहरूलाई पनि साह्रो छ भने सदस्यहरूलाई पनि एक ठाउँबाट उहाँहरू धेरै ठाउँ घुम्ने हुँदा कहीँबाट लिएर आउनुहुन्छ कि भन्ने एक किसिमको त्रास छ। यो हिसाबमा यसलाई न्यूनीकरण गर्ने हिसाबले संस्थाले सकेसम्म सहकारी महासङ्घले भनौँ न चाहिँ फिल्डमा साथीहरू नपठाउनुहोस् भन्नुभएको छ। यो एकदमै सकारात्मक स्वागत योग्य छ जस्तो मलाई लाग्छ। हामी त्यो ट्र्याकमा हिँडिरहेका छौँ, तर हरेक कुराहरू चाहिँ असम्भव भन्ने छैन। त्यसो हुँदा यसलाई घटाउन सकिन्छ। जस्तो अहिले हामीले जुन चाहिँ 8 घन्टा 7 घन्टाको सङ्कलन गर्थ्यौँ साबिकको अवस्थामा भने अहिले 2 घन्टा 3 घन्टा सङ्कलन गर्न सक्छौँ। अधिकांश सदस्यहरूलाई मोबाइल ब्याङ्किङको बारेमा हाम्रै जाने फिल्डमा जाने साथीहरूले यो सुविधाबाट तपाईँले सहजै घरमा बसेर गर्न सक्नुहुन्छ, हामीले आइरहनु पर्दैन। त्यसो गर्दा यो महामारीको अवस्थामा कोरोनालाई नियन्त्रण गर्ने कुरामा तपाईँहरूको सहयोग पनि प्राप्त हुन्छ र सुविधा पनि तपाईँहरूले पाउनुहुन्छ भनेर जुन एडभर्टाइज गर्न सक्यौँ, बुझाउन सक्यौँ, उहाँहरूलाई विश्वस्त तुल्याउन सक्यौँ भने चाहिँ यो एक किसिमको सकारात्मक यसले भूमिका पनि निर्वाह गर्छ र त्यो काम साथीहरूले गरिरहनु भएको छ। अहिले हामी जति आउनु भएको छ पछिल्लो चरणमा अफिसमा आइसकेका हाम्रा सदस्यहरूलाई हामी मोबाइल ब्याङ्किङ चाहिँ अनिवार्य लिएर जानुहोस्, त्यसो भएपछि तपाईँले अर्कोचोटि आउनु पर्दैन। त्यसरी क्रमशः आउने प्रक्रियालाई पनि हामीले त्यहाँबाट रोक्दैछौँ र त्यसो गरेपछि हाम्रो साथीहरूले पनि जानु पर्दैन, उहाँहरूले ट्रान्सफर गराएर जम्मा गराउन सक्नुहुन्छ। त्यसो गर्दा जाने ठाउँ पनि घट्दैछ। यस हिसाबले गर्दाखेरि अहिले आह्वान गरेको कुरा असम्भव चाहिँ छैन। यसभित्र त अब डेफिनेटली अब एउटा क्युमा बस्नुपर्ने हुन्छ, त्यहाँ हुन्छ। बाहिर भनेपछि अब हामी जाने भनेको पसल जहाँनिर कारोबार भएको छ त्यहाँनिर जाने नै हो होइन। त्यति बेला त अब त्यो भौतिक दूरी कायम गर्न गाह्रै हुँदो रहेछ। जेसुकै भने पनि व्यवहारिक पक्षमा त्यो गाह्रै हुँदो रहेछ। त्यसलाई चाहिँ अब एउटा चुनौतीको विषय छ। त्यो सबैजना चाहिँ फिल्ड स्टाफहरू चाहिँ पठाएर अनि कलेक्सन गर्ने हाम्रो ट्रेन्ड छ। त्यसैमा अब अहिलेको कोरोना जुन कोभिड-19ले गर्दा सबैलाई असर गरेको छ, पक्कै पनि हामीलाई पनि गरेको छ। हामी पनि अब सोच बनाइरहेको छ कसरी जाने के गर्ने भनेर सोच बनाइरहेको छौँ।
अब यो चाहिँ एउटा चुनौतीको विषय हो। हामीले पनि ठ्याक्कै यसै भन्न सकिरहेको छैनौँ। अब ग्लोभ्स लगाएर काम गर्ने हो, मास्क लगाउने, अनि बाहिर जुन कुरा छ सेनिटाइज गर्ने हो, सामाजिक दूरी कायम गरेर अगाडि बढ भन्ने खालको उयो गरेको छौँ। समस्या फेरि पनि संस्थामा नै जोडिन्छ, संस्थामा नै जोडिन्छ जसो गरे पनि है। अब बजार प्रतिनिधिहरू नगइकन सम्भावना कमै देखेको छौँ हामीले चाहिँ। प्रतिनिधि नै चाहिन्छ जसो गरे पनि। जहाँ आउनुहुन्छ हामी कतिकोलाई फोन गरेर बोलाउँछौँ, तर पनि बजार प्रतिनिधि सम्बन्धित ठाउँमा गएर अहिलेको मान्छेहरू अलिक सुविधा भोगी पनि भएको छ। त्यसले गर्दा मान्छेहरू घर घरमा गएर नै पैसा लिने वातावरण बनिरहेको अवस्थामा असर त पर्छ नै, तर पनि संस्था चलाउने कन्डिसनमा यो अहिलेको महामारीमा केही सुरक्षित हुन पायो भने संस्थालाई बचाउन सक्यो भने र सदस्यलाई पनि बचाउन सक्ने चाहिँ हाम्रो दायित्व पनि रहन्छ। त्यो हुँदाहुँदै पनि संस्थाको आर्थिक अवस्थालाई हेर्ने खण्डमा बजार प्रतिनिधिहरू चाहिँ मेरुदण्डको रूपमा हेरेको छौँ हामीहरूले, र जानै पर्ने अवस्था भइरहेको छ। अवश्य नै असर त पर्छ नै। बजार प्रतिनिधिहरू बजारमा नगइराखेर कलेक्सन चाहिँ संस्थामा धेरै नआउने चाहिँ हुन्छ। हामीले जुन रूपमा सोचेको हुन्छौँ त्यो रूपमा आउँदैन। मान्छेहरू आउन त आफै आउँछ, तर पनि बजार प्रतिनिधिहरू बजारमै गएर कलेक्सन गर्दा चाहिँ पैसा बढी आउने चाहिँ भइरहेको छ। तर महामारीको अवस्था अझै जटिल पनि बनिरहेको अवस्थामा सुरक्षित रूपमा कलेक्सन चाहिँ गराइरहेछौँ हामीले। पछिल्लो समय जिल्ला सहकारी सङ्घले विज्ञप्ति मार्फत चाहिँ कलेक्सनहरू नजानु चाहिँ भनेको छ, तर हामीले चाहिँ अब केही दिनको लागि भए पनि पैसा उठ्छ भने, ऋणहरू पैसा उठाउन सकियो भने संस्थालाई अलिकति आर्थिक भारबाट कम गराउन सकिन्छ भन्ने आशयले सुरक्षित रूपमा सेनिटाइजर, मास्क युज गरेर र कर्मचारीहरूलाई हामीले सबै ट्रेनिङ दिएको छौँ। त्यो सम्बन्धी गरेर हामीले अहिले चाहिँ हिँडाइरहेको छौँ, तर उनीहरू नहिँड्दा संस्थालाई असर चाहिँ पर्छ नै। प्रतिनिधिहरू गएनन् भने कारोबार त अवश्य नै घट्छ। बजार प्रतिनिधिहरू नजाँदाखेरिको समस्या त हुन्छ नै। अब आवश्यक परेको सदस्यहरू पैसा लिन त संस्थामा आउनु नै हुन्छ, तर आइराख्दाखेरि हामीले तरलताको अवस्था पनि हेर्नुपर्ने हुन्छ। पैसा लगिराख्ने हुँदा, फिर्ता गरिराख्ने हुँदा र संस्थामा जम्मा भएन भने तरलताको समस्या हुन्छ र संस्थालाई आर्थिक भार पर्न जान्छ। बजार प्रतिनिधि भन्ने कुरो के हो भने सहकारीहरूको लागि चाहिँ बचत तथा ऋण कारोबारको लागि बजार प्रतिनिधि आवश्यक नै छन्, किनकि बजारबाट कलेक्सन पनि हुन्छ र बजारबाट तपाईँको ऋणको कलेक्सन पनि हुन्छ, बचतको निक्षेपको कलेक्सन पनि बजारबाटै भएकोले गर्दा सङ्कलक चाहिँ हामीलाई चाहिँ आवश्यक नै छ। तर सङ्कलकहरूलाई पठाउँदा चाहिँ हामीले पनि अलिकति सबै कुरोलाई चाहिँ जोखिमपूर्ण नहोस् भनेर हामीले चाहिँ सबै कुरो चाहिँ सुविधाहरू उपलब्ध गराएका छौँ। बजार कलेक्सन अब सहकारी भन्ने कुरो के हो भने बजार कलेक्सन बजारबाटै भएपछि बचत कारोबार बजारबाटै हुने कारोबार हो। त्यही भएर अब त्यो सङ्कलक काम बन्द भयो भने संस्थालाई असर पर्छ नै। त्यही पनि अब यो कोभिड-19ले गर्दाखेरि अलिकति सहज तरिकाले बजार प्रतिनिधिलाई चाहिँ पठाउने गर्नुपर्छ, किनकि अब संस्थामै आएर अलिकति हामी पनि अब सङ्कलककै माध्यमबाट गर्न पहिला गरिरहेको थियौँ, तर अहिले चाहिँ हामी संस्थामै आउनुहोस्, संस्थामा अलिक हाम्रो सुविधा हुन्छ। तपाईँको यो सेनिटाइजरको सुविधा छ, हात धुने पानीको सुविधा छ। त्यही भएर सदस्यहरूलाई चाहिँ हामी संस्थाबाटै आएर कारोबार गरिदिनुहोस्, विथड्र गरिदिनुहोस् भनेर भनिरहेको छौँ। दर्शकवृन्द, सहकारी अभियानको छाता संस्थाको आग्रह र सोबारे प्रारम्भिक सहकारी संस्थाका कर्मचारी, व्यवस्थापक एवं सञ्चालकहरूको साबिती बयानपछि अब लागौँ बाँकी समाचारहरूको प्रस्तुतितर्फ। सदस्यबाट जम्मा गरेको बचत रकम लिएर सहकारीका सञ्चालक फरार हुने घटना बढेको सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले बताएका छन्। कोरोना संक्रमणको पर्वाह नै नगरी दैनिक दर्जनौं उजुरी लिएर बचतकर्ताहरू सहकारी विभागमा आउने गरेको रजिस्ट्रार डाक्टर पाण्डेले खुलासा गरेका हुन्। साउन 32 गते नेप्सकोनको 33औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा रजिस्ट्रार डाक्टर पाण्डेले व्यक्त गरेको धारणालाई सबैले साझा चासो र चिन्ता लिनुपर्ने अवस्था आएको हो। कहिलेकाहीँ सदस्य ओझेलमा परेको हुन सक्छ। हाम्रो केन्द्र भनेको सदस्य हुन् र सदस्यले सबैभन्दा बढी सुविधा कहाँबाट पाउन सक्छ, सदस्यको हित कसरी अवृद्ध हुन सक्छ, सहकारीमा लागेको कारणले कुनै व्यक्तिको जीवनस्तरमा कसरी परिवर्तन आउन सक्छ, सहकारी विभागको प्रमुख चासो यो भएको कुरा म यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। विशेषतः संस्था बलियो नभइकन सदस्यहरू जोगिन सक्दैनन् हो, तर यद्यपि हामी संस्थागत प्रतिनिधित्व हुने कारणले विषयगत केन्द्रीय सङ्घ, महासङ्घ लगायत अन्य निकायहरूले पनि हामी संस्थाको दिगोपनाको विषयमा चासो र चिन्ता व्यक्त गरिरहँदा सदस्यहरू अन्यायमा परेका हुन सक्छन्। यस दिशामा यहाँहरूले
चिन्ता लिनका लागि म सादर अनुरोध गर्दछु। विशेष गरेर पछिल्लो समय सहकारी क्षेत्र कोभिड-19, सम्पत्ति शुद्धिकरण या अन्य नयाँ नीति थिति विधिका कारणले हुनसक्छ यो असाध्यै भल्नरेबल देखिएको छ। पछिल्लो समय सहकारी क्षेत्रमा बचतकर्ताहरूको बचत खाएर सञ्चालकहरू फरार भएका उजुरी लिएर दिनमा दर्जनौँ मानिसहरू कोभिडको परवाह नगरी आइराखेको अवस्था छ। तपाईँ हामी सबैले साझा चासो र चिन्ता यसमा लिन सकेनौँ भने धेरै मानिसका घरबास उठ्नेवाला छन्। त्यसबाट अधिक मानिसहरूका घरबास उठ्दै गर्दा तपाईँ हाम्रा घरबास जोडिँदै गरेको दृश्य पक्कै पनि यो लोकमा के हुन्छ, परलोकमा पक्कै पनि यो दण्डनीय हुन्छ। त्यसैले यी विषयहरूलाई समेत विचार गरेर अगाडि बढ्न म अनुरोध गर्दै सो कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव टेक नारायण पाण्डेले सहकारीको अनुगमन केन्द्रीय तहबाट हुनुपर्ने निर्देशन दिए। रजिस्ट्रार पाण्डेको भनाइप्रति सहमति जनाउँदै सचिव पाण्डेले सदस्यको बचतलाई लिएर टाप कस्ने प्रवृत्ति बढेको दोहोर्याएका हुन्। सचिव पाण्डेले सहकारी सञ्चालनको उन्नयन हुने र सदस्यको आर्थिक अवस्था झन खस्कने कतै देखिएको बताउँदै यस्ता अनियमितता गर्नेलाई नियन्त्रणमा लिएर सजाय गर्नुपर्ने पनि औँल्याएका छन्। कोरोना भाइरसको संक्रमण बढ्दै समुदाय स्तरमा नै फैलिसकेको अवस्थामा सहकारी संस्थाहरूले कसरी वार्षिक साधारण सभा गर्ने भन्ने अन्यललाई चिर्दै झापाको दमक स्थित मेची सहकारी संस्थाले साधारण सभाको औपचारिक प्रक्रिया सुरु गरेको छ। उक्त संस्थाले साउन 28 गते पत्रकार सम्मेलन मार्फत 26औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेर साधारण सभा प्रक्रिया सुरु गरेको हो। सो संस्थाले 15 दिनसम्म साधारण सभाका विभिन्न प्रक्रियाहरू सञ्चालन गर्ने तयारी गरेको पत्रकार सम्मेलन मार्फत जनाइएको हो। संस्थाले विगत वर्षहरूमा जस्तै वार्षिक उत्सव सहित साधारण सभाका विविध कार्यक्रमको आयोजना गर्ने जानकारी दिएको छ। यद्यपि कोरोना भाइरस संक्रमणको त्रासले भव्य औपचारिक कार्यक्रमहरू चाहिँ नगरिने अध्यक्ष नारायण प्रसाद भट्टराईले पत्रकारहरूलाई सुनाएका छन्। प्रतिवेदन सार्वजनिक गरेको 2 दिनपछि दमक नगर क्षेत्रमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको पाएपछि नगरपालिकाले भदौ 5 गतेसम्म पूर्ण रूपमा लकडाउन गर्दा पूर्व निर्धारित प्रतिवेदन वितरण कार्यक्रम समेत रोक्नु परेको व्यवस्थापक खोम बगालेले बताएका छन्। संस्थाले साउन 28 गते वार्षिक प्रतिवेदन सार्वजनिक गरेपछि भदौ 2 गतेसम्म कार्यक्षेत्रका विभिन्न 7 स्थानमा प्रतिवेदन वितरण क्याम्प सञ्चालन गर्ने र भदौ 10 गते भित्र प्रतिवेदनमाथि जिज्ञासा, सुझाव, टिप्पणी बुझाउनु पर्ने व्यवस्थासहित साधारण सभालाई नयाँ विधिबाट सञ्चालन गर्ने प्रयास गरिएको अध्यक्ष भट्टराईले प्रश्न पारेका थिए। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्स्कोनले आफ्नो 33औं स्थापना दिवसका अवसरमा झापाको सहारा नेपाल साकुसलाई सामुदायिक उत्तरदायित्व वहन पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको प्रमुख आतिथ्यमा गरिएको स्थापना दिवस कार्यक्रममा उक्त घोषणा गरिएको हो। सहारा नेपालले विगत लामो समयदेखि समुदायमा आधारित अनेकन सेवा कार्यहरू गर्दै आएको छ। कोरोना महामारी फैलनबाट रोक्ने प्रयासमा सरकारले गरेको लामो लकडाउनका कारण श्रमजीवी वर्गले भोकै बस्नुपर्ने अवस्था आउन नदिन संस्थाले एकका लागि एक अभियान जस्तो रचनात्मक कार्य गरेको थियो। सो अभियान अन्तर्गत 1700 भन्दा धेरै परिवारलाई दैनिक उपभोग्य वस्तु, करिब 10,000 जनालाई तयारी खाना, क्वारेन्टाइनमा बसेका 5,000 भन्दा बढी मानिसलाई खाना, खाजा, पानी खुवाइएको थियो। यसैगरी कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गर्ने किट, सुरक्षाकर्मीहरूका लागि खाद्यान्न, PPI सेट, अस्थायी छाप्रो बनाउन सहयोग गरेको थियो। सहारा नेपालका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीको अवधारणा अनुसार झापामा नै पहिलो पटक समुदाय स्तरबाट रकम सङ्कलन गरी कोरोना परीक्षण गर्ने ल्याब पनि स्थापना गरिएको छ। बिर्तामोडमा रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्था र इलामको माई नगरपालिका 2 दानाबारीमा रहेको अमृत बचत तथा ऋण सहकारी संस्था बीच एकीकरण भएको छ। दुवै सहकारीका सञ्चालकहरूको संयुक्त बैठकले प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय इटहरीमा सहकारी एकीकरणको अन्तिम स्वीकृतिका लागि सर्वसम्मत निर्णयको प्रतिलिपि पठाएपछि एकीकरण भएको हो। प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय इटहरीले दुवै सहकारी
सहकारी संस्थाबीच एकीकरणको अन्तिम स्वीकृति प्रदान गरे बमोजिम सहकारी एकीकरण गरिएको सिमरिक साकोसका अध्यक्ष कमलबहादुर बस्नेतले बताएका छन्। एकीकरणको आधिकारिक घोषणा एकीकृत साधारण सभाले गर्ने तय भएको छ। दुई सहकारी बीच एकीकरण गरेसँगै अब सिमरिक साकोसको दानाबारी सेवा केन्द्र मार्फत इलामका सदस्यले कारोबार गर्नेछन्। सिमरिक साकोसमा गत असार मसान्तसम्म 25,793 जना शेयर सदस्यबाट 15,25,23,900 रुपैयाँ शेयर पुँजी सङ्कलन गरिएको छ। संस्थामा 56,45,63,845 रुपैयाँ निक्षेप सङ्कलन गरिएको छ भने 92,79,93,663 रुपैयाँ कर्जा लगानी गरिएको छ। सिमरिक साकोसका अध्यक्ष बस्नेतले गत आर्थिक वर्षमा संस्थाले 2,54,82,934 रुपैयाँ नाफा आर्जन गरेको जनाएका छन्। सहकारी रिपोर्ट तथा विविध समाचारहरूको प्रस्तुतिसँगै कार्यक्रमको लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका प्रस्तुतिहरू युट्युबमा पनि हेर्न र सुन्न पाइनेछ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सिङ्गो युनिट सहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर। सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र। सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र। सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, ड्यासबोर्ड, ग्राफिक्स रिपोर्ट, चेक प्रिन्ट, वर्ड, एक्सेल एक्सपोर्ट र पीडीएफ प्रिन्ट, 60 वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, शेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र। सम्पर्क प्रथम आईटी सिस्टम प्राइभेट लिमिटेड, हेड अफिस गोठाटार काठमाडौँ, ब्रान्च अफिस भद्रपुर रोड, सनराइज एफएम को पूर्वपट्टि बिर्ता मोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, मोबाइल 98 026 79 880, 98 027 35 883। Our website www.prathamit.com। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98 526 73 771, 98 427 57 138।